सो यो चाहिँ इन्टरफेस हो मेरो आइफोनमा युज गरिरहेको छु। तपाईँहरूले जुन पनि गर्न सक्नुहुन्छ तपाईँको फोनमा एप स्टोरमा जानुहोस् है। अनि एप स्टोरमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ सबवे एप भनेर है। यहाँ सबवे एप लेखेको छ। सो यो कोरिया गर्दा पनि भयो तपाईँले होइन, कोरिया आइफोनमा सपोर्ट गर्ने चाहिँ यो हो है। अनि तपाईले जुन पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ इङ्ग्लिस नै युज गर्छु प्रायः। तपाईँले कोरियन युज गर्ने इच्छा भयो भने, सजिलो हुन्छ भने कोरियन युज गर्दा पनि भयो। सो यसलाई तपाईँले इन्स्टल गर्नुपर्छ। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु है त। सो अब म तपाईँहरूलाई सिधै मेरो प्रोफाइलमा लान्छु। सो सबवे यहाँ रह्यो, सबवे कोरिया। सो यो चाहिँ कोरियाको म्याप हो। यो चाहिँ सोल एरियाको म्याप हो है। अब तपाईँको बुसानतिरको बेग्लै हुन्छ है। अब यो रह्यो सबै म्यापहरू। अब फर्स्ट नै अब तपाईँहरूलाई मैले सिकाउन चाहिँ के चाहन्छु भने, अब आइसकेपछि कोरिया आइसकेपछि चाहिँ तपाईँहरू फर्स्टमा आइपुग्ने भनेको एयरपोर्टमै हो होइन। इन्चन एयरपोर्ट अहिले यहाँ देख्न सक्नुहुन्छ, इन्चन इन्टरनेसनल एयरपोर्ट हो यो। टर्मिनल 2 प्राइस त्यसलाई अब हामी टर्मिनल 2 नै हेरौँ है त। टर्मिनल 2 को यो तपाईँले गोलो देख्न सक्नुहुन्छ। यहाँ मैले जहाँ क्लिक गरेँ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ यहाँ चाहिँ तपाईँ अब यहाँ तपाईँ चाहिँ यहाँ हुनुहुन्छ। अनि डिपार्ट फ्रम यहाँ चाहिँ लेखेको छ। यहाँ फर्स्टमा टेबल टाइम टेबलको तल डिपार्ट फ्रम तपाईँले चाहिँ यहाँबाट चाहिँ छुट्टिनु पर्ने, यहाँबाट चाहिँ कहाँ जानुपर्ने भन्ने कुरा हो। र डिपार्ट फ्रममा क्लिक गर्नुहोस् तपाईँ इन्चनबाट। अब तपाईँ त्यसै गरी इन्चनबाट चाहिँ मानौँ तपाईँ तपाईँलाई सजिलो पहिला म दिन्छु है, सजिलो गराउँछु यसलाई। म अर्को पनि अलिक कम्प्लेक्स गर्दै लान्छु म यसलाई। सो फर्स्ट इन्चन एयरपोर्टबाट गिम्पो इन्टरनेसनल एयरपोर्ट जानलाई चाहिँ फेरि गिम्पो यहाँ रह्यो यो गोलो। तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ र यो एरो यहाँ यसरी देखाउँछ गिम्पो इन्टरनेसनल एयरपोर्ट है, गिम्पो ओके। अनि अराइभ एट है, तपाईँले माथि घर जस्तै देख्न सक्नुहुन्छ यहाँ स्टेसन इन्फोको तल अराइभ एट है। हजुर यो घर जस्तैको तल अराइभ एट तपाईँ यहाँ चाहिँ पुग्नुपर्ने। यतापट्टिको डिपार्ट्स फ्रम भनेको चाहिँ त्यहाँबाट छुट्टिने है। अनि अराइभ्स एट भनेको चाहिँ पुग्ने। अब तपाईँलाई देखायो म्याप यहाँदेखि यहाँ जाने भनेर। अब तपाईँले माथि टपमा देख्न सक्नुहुन्छ मेरो यो अलार्म जस्तो देख्नुहुन्छ। अलार्मको यतापट्टि डिटेल इन्फो भनेर लेखेको छ यहाँनिर। यो तपाईँले देख्नुभयो होला यहाँ फास्टेस्ट है, फास्टेस्ट फ्युएस्ट अनि डिटेल भनेर लेखेको छ। यहाँ डिटेलमा तपाईँ जानुहोस्। र अब अहिले मेरो यहाँ कोरियामा चाहिँ अहिले 3 बजिरहेको छ भनेपछि फर्स्टमा 15 भनेको 3 नै हो होइन। 15:02 एउटा ऊ रहेछ भन्ने कुरा यहाँ देखाउँदैछ है। एउटा सबवे जाँदैछ, ट्रेन जाँदैछ भनेर। अनि पुग्ने चाहिँ 15 बजेर कतिमा 46 पुग्छ अराइभ एट है त। सो तपाईँ अब यहाँ जस्तै अब तीन दिन भइसक्यो यहाँ, तर यो ट्रेन त छुटिसक्यो। अब के गर्ने नेक्स्ट ट्रेन हेर्नलाई तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 15:02 भनेको 3:02 हो। ट्रेन छुटिसक्यो हाम्रो। त्यसपछि 15:14 को ट्रेन लिने भनेर यसरी तपाईँले स्क्रोल गर्न सक्नुहुन्छ। 15:14 3 बजेर 14 मिनटमा आउँछ। अनि तपाईँले डन गर्नुभयो भने 15:14 तपाईँ हिँड्नुभयो। 3 बजेर 14 मिनटमा तपाईँ सबवे त्यहाँ स्टेसनमा गएर सबवे लिनुहुन्छ। त्यसै गरी तपाईँ चाहिँ 4 बजे चाहिँ गिम्पो इन्टरनेसनल एयरपोर्टमा पुग्नुहुन्छ। यो चाहिँ रह्यो तपाईँको डिटेल। र फेरि डिटेल इन्फोमा तपाईँले दाब्नु भयो भने म्यापमा फेरि फिर्ता लिएर आउँछ तपाईँहरूलाई डिटेल इन्फो ब्याक। अनि यो चाहिँ रह्यो तपाईँको अब स्टेसनहरू है त। यो एउटा सजिलो भनौँ तरिका। अब तपाईँले कतिचोटि चाहिँ कुनै ठाउँमा जाँदाखेरि 4-5वटा या 2टा या 3टा या त 4वटा लाइनहरू कटेर जानुपर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो लाइनहरू हो है त। अनि यो लाइनहरूले चाहिँ तपाईँलाई चाहिँ के बताउँछ भने तपाईँ कुन ठाउँमा जाने हो। जस्तै तपाईँ गिम्पो इन्टरनेसनल एयरपोर्ट जानलाई कुन लाइन कलर छ, यो लाइनको कलर। यो अब कलरलाई तपाईँले हेर्नु पर्यो है। त्यसै गरी तपाईँको इन्चन जाने हो भने यहाँ इन्चन यहाँ चाहिँ माथि ओरेन्ज कलरको छ है। डिफ्रेन्ट लाइन छ। अनि तपाईँले चाहिँ जानुपर्ने लाइन चाहिँ कहाँ हो त्यो बुझेर तपाईँले जानुपर्ने हुन्छ। अनि यसको बारेमा अब सबवे कसरी लिने, यो लाइनलाई कसरी फलो गर्ने, कसरी पछ्याउने भन्ने कुराको भिडियो म चाँडै नै हाल्नेछु। तपाईँले मेरो युट्युबमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ त्यसको लागि। र अब हामी हेरौँ अलिक कम्प्लेक्स, अलिक गाह्रो बनाऊ है त। जस्तै मानौँ फेरि यहीँबाट
इन्चन इन्टरनेसनल टर्मिनल एयरपोर्टको टर्मिनल नम्बर 2 नम्बरबाट डिपार्ट फ्रममा दाब्ने। अब तपाईँ मानौँ तपाईँ जाँदै हुनुहुन्छ यहाँबाट, मानौँ तपाईँ ल वाङसिङनिम नै देखाउँ है, यो एकदमै सेन्टरमा छ वाङसिङनी है। अनि यहाँ क्लिक गर्नुभयो तपाईँले अराइभ एट, घरको तल यहाँ चाहिँ पुग्ने हो भनेर भनेको अराइभ एट भनेको चाहिँ है। अनि तपाईँलाई यहाँ म्यापमा देखाउँछ। अब तपाईँले कतिवटा सबवे लिनुपर्ने रहेछ हेरौँ है त। यहाँ अब तपाईँले सबवे कतिवटा लिने हो भनेर हेर्नलाई डिटेल इन्फोमा जानुस्। एउटा यो कलरको सबवे देखाएको छ, अर्को चाहिँ हरियो कलरको देखाएको छ है। अर्को चाहिँ एउटा यो कस्तो भन्ने होला, अब डार्क पनि छ अलिकति है तर यो चाहिँ अलि लाइट खालको हरियो छ। यो हरियोमा दुईटा देखाएको छ। त्यसो भए अब तपाईँको चाहिँ दुईटा देखाएको छ, त्यसको मतलब चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ यो इन्टरनेसनल एयरपोर्ट यहाँबाट है, एयरपोर्ट यो फर्स्टबाट सबवे चढेर जाने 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 अनि तपाईँ चेन्ज गर्नुपर्ने चाहिँ कहाँ गर्नुपर्ने रहेछ चेन्ज चाहिँ तपाईँको यहाँ आएर यो तपाईँको रातो डट देखाइरहेको हुन्छ। अरूमा चाहिँ ब्लू डट देखाइरहेको हुन्छ, तर तपाईँले जहाँनिर गएर चाहिँ चेन्ज गर्ने हो त्यहाँ चाहिँ तपाईँको रातो डट देखाइरहेको हुन्छ। र तपाईँको कति खर्च लाग्छ भनेर तल तपाईँले देख्न सक्नुहुन्छ 4,850 भनेर देखाएको छ है। अब तपाईँले चाहिँ यहाँबाट यहाँ नगएसम्म तपाईँले चाहिँ के गर्नु पर्यो, अब पर्खिनु पर्यो। अनि तपाईँले त्यसपछि चाहिँ जान मिल्छ, सबवे चेन्ज गर्नुपर्छ। अनि यहाँ पुगेपछि अब फेरि हेर्नुहोस् है त, कति बजेको सबवे हामी 3:14, 15:14 या 3:14 सबवे तपाईँले लिनुहुन्छ र तपाईँ 4:18 त्यहाँ पुग्नुहुन्छ है त, चेन्ज गर्ने ठाउँमा पुग्नुहुन्छ। अनि त्यहाँ गएर तपाईँले चाहिँ सबवे चेन्ज गरेर अब कुन ग्रिन लाइनको सबवे लिनु पर्यो है त। त्यो सबवे चाहिँ कति बजी आउँदो रहेछ फेरि 4:18 तपाईँ पुग्नुहुन्छ। 4:28 भनेपछि 10 मिनट पछि ट्रेन आउँछ। त्यो 10 मिनटमा तपाईँले चाहिँ यो ग्रिन लाइन खोज्नुपर्छ र त्यहाँ जानुपर्छ। यसको लागि म तपाईँलाई भिडियो बनाउनेछु मेरो युट्युबमा च्यानलमा, तपाईँले हेर्नुहोस् है त। अनि यहाँ पुग्नुपर्छ है त। म तपाईँलाई लिङ्क पनि हालिदिन्छु डिस्क्रिप्सनमा, हेर्नुहोस्। तपाईँले डिस्क्रिप्सनमा यसको बारेमा कसरी चाहिँ सबवे चढ्ने भन्ने कुराहरू म हाल्छु, तपाईँले डिस्क्रिप्सनमा हेर्नुहोस् है। त्यसै गरी तपाईँ यहाँ आएपछि चाहिँ यहाँबाट 18मा पुग्नुभयो, 4:18 पुग्नुभयो र अब चाहिँ 4:28 मतलब 10 मिनट पछि चाहिँ तपाईँको अर्को सबवे आउँछ जुनले चाहिँ वाङसिङनिम पुर्याउँछ। त्यतिखेरसम्म तपाईँ चाहिँ यो ग्रिन कलरको लाइनमा पुगिसक्नु पर्यो। यहाँ भित्र पनि अब ठुलो हुन्छ है सबवे, त्यहाँ लाइनहरू खोज्नुपर्छ। जस्तै यहाँ चाहिँ कतिवटा लाइन छ हेर्नुहोस् त, एउटा यो ग्रिन कलरको भयो, एउटा तपाईँ आउनुभएको लाइन भयो, एउटा यो पहेँलो लाइन छ, एउटा पर्पल लाइन छ, एउटा यो निलो कलरको लाइन छ। सो यति धेरै लाइन छ, त्यहाँ तपाईँले खोज्नुपर्छ। यसको लागि मैले डिस्क्रिप्सनमा भिडियो हाल्छु, प्लिज हेर्नुहोस् है त, नत्र तपाईँ एकदमै झुक्किनुहुन्छ। सो तपाईँ यहाँबाट यहाँ आउनुभयो, यो रातो डट देखाएको ठाउँमा तपाईँले चेन्ज गर्ने रहेछ है। ठाउँको नाम चाहिँ के रहेछ, गाङद्योक भन्ने स्टेसनमा गएर तपाईँले चेन्ज गर्नुपर्छ है। त्यहाँ गएर चेन्ज गरेर तपाईँले अब 4:18 पुग्नुहुन्छ। 4:28 तपाईँले त्यहाँ सबवे लिनुहुन्छ र वाङसिङनिम जाने, डिरेक्टली वाङसिङनिम जान्छ। अब हेरौँ, यो फलो गरौँ ब्लू लाइनलाई, आई मिन ब्लू डटलाई, यो बलिरहेको छ नि ब्लू कलरको। अब यो ब्लू कलरकोलाई फलो गर्नुहोस् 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 ओक्सो है। वाङसिङनिम यहाँ देखायो तपाईँ पुग्ने ठाउँ। कति बजी पुग्नु हुँदो रहेछ तपाईँ 51मा है त। तपाईँ कति बजी हिँड्दाखेरि 3:14 हिँड्नुभयो भने 4:51 तपाईँ त्यहाँ पुग्नुहुन्छ। झन्डै 1.5 घन्टा 2 घन्टा। सो तपाईँले कतिवटा स्टेसन पार गर्नुपर्ने रहेछ यहाँ तल देखाउँछ, 20वटा स्टेसन। ट्रान्सफर कतिवटा गर्नुपर्छ, एउटा ट्रान्सफर यहाँ तल लेखेको छ हेर्नुहोस् है, 20वटा स्टेसन अनि 1 ट्रान्सफर। अनि इट टेक्स अबाउट आवर 37 मिनट्स भनेको 1 घन्टा 37 मिनट लाग्दो रहेछ। अनि एक्जिट डोर, तपाईँ निस्किनुपर्ने डोर चाहिँ राइट ह्यान्ड साइड हो, तपाईँले त्यो चाहिँ बुझ्नुहोस् है त। सो यो रह्यो तपाईँको डिटेल। फेरि पनि एकचोटि म तपाईँलाई भनिदिन्छु सर्टकटमा है। तपाईँ इन्टरनेसनल एयरपोर्टमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, ल मानौँ सजिलोको लागि इन्टरनेसनल एयरपोर्ट राखौँ। यहाँ क्लिक गर्ने, डिपार्ट फ्रममा जाने, अनि तपाईँ चाहिँ गिम्पो इन्टरनेसनल एयरपोर्ट जाने हो भने क्लिक गर्ने त्यहाँ, अनि अराइभ एटमा दाब्ने। कोरियनमा तपाईँले हेर्दा पनि भयो, कोरियन भाषामा। त्यसपछि डिटेलमा जाने,
तपाईँको ट्रेन कति बजेको रहेछ 3:14 को 9 बजिरहेको छ यहाँ भन्नाको मतलब तपाईँसँग 5 मिनट छ त्यहाँ पुगिसक्नुपर्छ सबवे स्टेसनमा र तपाईँ कति बजे पुग्नुहुन्छ गिम्पो इन्टरनेसनल एयरपोर्टमा ट्याक्कै 4 बजे पुग्नुहुन्छ है त तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ र म्याप हेर्दै जान सक्नुहुन्छ अनि अलिक कम्प्लेक्स बनाउँदाखेरि के गर्ने यहाँ जस्तै मानौँ यहाँबाट तपाईँ अब नोर्याङ्जी एरियामा जानु पर्यो भने अराइभ एट यहाँ दाब्ने है नोर्याङ्जी कतिवटा सबवे रहेछ भन्ने डिटेलमा गएर हेर्न सक्नुहुन्छ सिधै फर्स्ट एउटा यो कलरको अर्को चाहिँ येल्लो येल्लो कलरको छ अलि कस्तो भन्ने होला ओरेन्ज र येल्लो डार्क कलरको छ अलिकति है यो लाइन भयो र तपाईँको अब कति बजे 4:15मा 3:14मा तपाईँको सबवे तपाईँले चढ्नुपर्छ तपाईँ पुग्ने चाहिँ कति बजे रहेछ 4:03 तपाईँले फर्स्ट चेन्ज गर्ने ठाउँ पुग्नुहुन्छ त्यो चेन्ज गर्ने ठाउँ कसरी जान्ने भन्दाखेरि निलो निलो कलरको डट देखाइरहेको ठाउँमा रातो कलरको डट देखाएको छ त्यो रातो कलरको डट चाहिँ तपाईँको के हो चेन्ज गर्ने ठाउँ हो त्यसै गरी तपाईँ त्यहाँ गइसकेपछि चाहिँ कति बजी पुग्नु हुँदो रहेछ 4:03 पुग्नुहुन्छ 4:06 तपाईँको अर्को सबवे रहेछ कहिले कहिले तपाईँ सबवे चढ्दै गर्दाखेरि भ्याउनु हुँदैन 3 मिनटमा त्यो ठाउँमा पुग्न सक्नुहुन्न अर्को लाइनमा पुग्न सक्नुहुन्न त्यतिखेर चाहिँ के गर्ने त्यो 4:06 लेखेको ठाउँमा क्लिक गर्नुहोस् यहाँ तपाईँलाई डिटेल देखाउँछ त्यसपछि तपाईँले सार्ने 4:14 को रहेछ त्यसपछि यो तपाईँलाई सजिलो हुन्छ भने ओके डन तपाईँ 4:14 को तपाईँले गर्नुभयो है 3मा पुग्नुभयो तपाईँ 10 मिनट पर्खिनुहुन्छ 11 मिनट पर्खिनुहुन्छ त्यतिखेरसम्म तपाईँले खोज्नुहुन्छ या त वासरुम जानुहुन्छ होइन त्यसपछि तपाईँ नोर्याङ्जीमा कति बजी पुग्नुहुन्छ 4:42 पुग्नुहुन्छ तपाईँको टोटल स्टेसन कति रहेछ यहाँ तल देखाउँछ है 21वटा स्टेसन कतिवटा चेन्ज गर्नुपर्ने ट्रान्सफर एउटा ट्रान्सफर लेखेको छ कति टाइम लाग्छ 1 घण्टा 28 मिनट डोर चाहिँ तपाईँको ढोका चाहिँ निस्किने ढोका चाहिँ राइट ह्यान्ड साइडमा पर्छ त्यसै गरी तपाईँको प्राइस कति पर्दो रहेछ यहाँ तल फेयर अप्रोक्स भनेर लेखेको छ यो ग्रिन कलरको लास्टको यो तल 4650 वन् सो यो रह्यो तपाईँको सबवे एप चलाउने तरिकाहरू है यसलाई तपाईँले यहाँबाट काट्न सक्नुहुन्छ माथिबाट तपाईँ जुन एरियाबाट पनि तपाईँले युज गर्न सक्नुहुन्छ है अनि अब म तपाईँलाई चाहिँ सबवे कसरी चढ्ने भनेर म आफै अहिले अब सबवे स्टेसनमा जाँदैछु सो त्यसको भिडियो म बनाउँछु तपाईँले डिस्क्रिप्सनमा हेर्नु हुन सक्नुहुन्छ है सो यो भिडियो फुल हेरेर तपाईँलाई हेल्पफुल र सहयोग भएको छ भने लाइक सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोस् र तपाईँलाई यस्तै खालको एकदमै राम्रो खालको भिडियोहरू अझै अगाडि दिनमा हेल्पफुल खालको होइन भिडियोहरू चाहियो भने म तपाईँलाई अझै ल्याउन सक्छु सो धन्यवाद आजको लागि तपाईसँग के क्वेसन छ भने तपाईँले मसँग सोध्न सक्नुहुन्छ